यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो हो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व सांसद। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। नेपालको राजनीति अब कता डोरिएला, के होला भन्ने एउटा आम जिज्ञासा छ। अनि संविधानको भविष्यका बारेमा पनि कतिपय मानिस चिन्ता पनि गर्छन् र कस्तो संविधान बनेछ जुन संविधानले लामो समय पार गर्न नसक्ने निरन्तर नेपालको राजनीतिमा यो विगत लामो समयदेखिको देखा परेको यो तस्बिरको पनि कुरा छ। आज नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलाप दिवस पनि मनाउँछ। बिपी कोइरालाले आजकै दिन राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्केको दिन। यसकारण पनि यो राष्ट्रिय मेलमिलाप दिवस नेपाली काङ्ग्रेसले मनाउँछ र यसको सान्दर्भिकता अझै छ या छैन भन्ने विषय पनि एउटा छलफल र बहसको विषय निरन्तर बन्ने गर्छ। काङ्ग्रेसमाथिको आक्षेप भनेको जसले बिपीको मार्ग चित्रलाई नै उनले तय गरेको पदलाई नै च्युत भएर अन्यत्र मोडिसक्यो भने यो राष्ट्रिय मेलमिलाप दिवस मनाउनुको के तुक छ भन्ने एउटा प्रश्न पनि छ। डाक्टर चन्द्र भण्डारी नेपाली काङ्ग्रेसमा वाक्कला पनि भएको, बुझकी मानिस, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनालाई पनि राम्रो जानकारी राख्ने व्यक्ति पनि भएको नाताले उहाँसँग आज म समग्र विषय उठान गर्ने, ताजा नेपालको राजनीतिक अवस्थालाई समेत केन्द्रमा राखेर त्यो प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। जीवरामजी, एकदम धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने तपाईँ जुन अहिले जुन संविधानमा हामी रन गरिरहेका छौँ, यो संविधानले काम गरेन, त्यसकारण यसको तुक छैन भन्ने एउटा पक्ष छ। अर्को पक्ष के भन्छ भने यो उत्कृष्ट संविधान हो, संसारका संविधानहरूमध्ये उत्कृष्ट, भलै 47 को संविधानलाई पनि त्यही भनिन्थ्यो, त्यो भन्ने पनि दृष्टिकोण राख्छन्। तपाईँ यो संविधान जसरी ड्राफ्ट भयो नि, त्यो ड्राफ्ट कमिटीमा बाबुरामको नेतृत्वमा रहेको कमिटीमा तपाईँ पनि सदस्य हुनुहुन्थ्यो एज अ नेपाली काङ्ग्रेसको तर्फबाट। अब बताइदिनुहोस् त, यो कस्तो संविधान तपाईँहरूले बनाउनु भयो जसले जे व्याख्या गर्दा पनि हुने, जे ठिक हो भन्दा पनि हुने? यो के तपाईँहरूको केही बाध्यता थियो या उत्कृष्ट संविधान हो भन्ने दाबी हो कि अथवा काहीँ त्रुटि रह्यो सुधार गर्नुपर्छ भन्ने हो कि? यो संविधानकै बारेमा बताउनुहोस् त, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु कृपया। एकदम जीवरामजी, यो संविधान हामीले समग्र विश्वको लाई हेरेर नेपाली जनताको इच्छा र आकाङ्क्षा र चाहना अनुसार हामी बनाउन सुरु गरेका हौँ। यो संविधान निर्माणमा 17,000 भन्दा बढी मानिसको रगत भएको छ र धेरै मान्छे विस्थापित र अङ्गभङ्ग भएका छन्। यो अत्यन्त गम्भीर कुरा छ। संविधान निर्माण गर्ने क्रममा धेरै विषयमा छलफल भएको हो। त्यसमा प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर महत्त्वपूर्ण मानिसहरू हुनुहुन्छ, जसको संयोजक बाबुराम भट्टराईजी हुनुहुन्छ। हामीले दुईटा तरिकाले हेरेका छौँ। एउटा मेजर फ्याक्टर के हो भने भारतको प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादजीले भन्नुभएको छ, संविधानका अक्षरहरू मृत हुन्छन्, त्यसलाई मानिसले चलाउनुपर्छ। यो सिद्धान्त नै हो एक सबैभन्दा ठुला। संविधानलाई हामीले त लेख्यौँ, त्यसलाई कसले चलाउने, कसरी चलाउने, कति मोरल भ्यालु भएको मान्छेहरूले चलाउने भन्ने सबैभन्दा महत्त्व च्यालेन्जिङ कुरा यही नै हो। दोस्रो कुरा, हामीले संविधान बनाउँदा यो देशको कति कमजोरी छन् यसलाई पछिबाट अनुभवको आधारमा, प्र्याक्टिसको आधारमा यसलाई परिवर्तन गर्दै जाने यो दस्तावेज हो। यसलाई हामीले एउटा पार्ट के हेऱ्यौँ भने सरकार सञ्चालनमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जो हामीले निर्माण गऱ्यौँ, जसले एकले अर्कालाई ब्यालेन्स पनि गरोस्, अर्कोले चेक पनि गरोस्। एक चेक एन्ड ब्यालेन्सको प्रिन्सिपलको आधारलाई हामीले आधार मान्यौँ। तेस्रो कुरा हामीले के गर्यौँ भने हाम्रो सरकार सधैँ नेपालको सरकार अस्थिर,
एकले अर्कालाई चाहेको बेला विघटन गरिदिएको छ, एउटा नियुक्ति गरिदिएको छ, मनोमानी गरिदिएको छ, पैसा कमाउन लाछ, पद मात्रै खोजिएको छ। यस्तो व्यवस्था हामीले भयौँ। हामीले मान्नेहरूलाई त होटलमा थुन्न पर्ने पनि बेला भयो। सरकार त चल्दै नचल्ने स्थिति भएपछि सरकार 2.5 वर्षसम्म चलोस्, अविश्वास प्रस्ताव ल्याउन नपाओस् भन्ने एउटा हामीले गऱ्यौँ। अर्को कुरा के अरे पनि जहिलेसुकै संसद भङ्ग गरिदिने, सनकको भरमा भङ्ग गरिदिने, यत्रो खर्च भएको हुन्छ, सारा भएको हुन्छ गरेपछि हामीले यो भङ्ग पनि गर्नु नपाओस्, विकल्प रहन्छ नि यो भङ्ग नहोस् भन्ने दुईटा आधार मान्यो भने अर्को चाहिँ नि जाति भाषा भाषी विभिन्न वर्गहरूको जो छ उनीहरूले सधैँ एउटै वर्गले मात्रै शासन संस्था गर्नु पुग्यो, अर्को वर्ग पुगेन भन्ने थियो। त्यसकारण समावेशी रूपमा हामीले यसलाई लिएर आयौँ। भलै त्यस बेलामा मेरा 2-3टा कुरा थिए संविधान निर्माणको क्रममा। तपाईसँग म यो विषय भङ्गका विषयदेखि लगेर अरू विषय त मेरा 3 कुराहरू थिए जसलाई मैले पार्लियामेन्टमा यो नेपालको स्ट्रक्चर, नेपालको आर्थिक स्रोत साधन अनुसार यो संसद सानो बनाउनुपर्छ, 101 बनाउनुपर्छ, त्योभन्दा ठुलो नेपाललाई आवश्यक छ। यो ठुलो भयो अहिलेको त भयानक, मैले त्यति बेला राखेँ 101। दोस्रो कुरा समावेशीबाट जो आउँछ नेपालका लिडरहरूको स्टाइल त हामीले बुझेका थियौँ भने आफ्नो गुट परिवार ल्याउने बेचिदिने भएको कारणले यसलाई पनि निर्वाचनबाट ल्याउँ। कसैको व्यक्तिले ल्याएको हुँदैन, व्यक्तिप्रति उत्तरदायी हुन पर्दैन, जनताप्रति उत्तरदायी छ। महिला, जाति, जनजाति, दलित, मुस्लिम, तराई, रिमोट एरिया जहाँबाट हामीले ल्याउँछौँ त्यसलाई इलेक्सनबाट ल्याइदिउँ, जसले गर्दा त्यो मान्छेको स्वाभिमान हुन्छ। यो कुरा पनि मैले राखेँ। त्यसो कुरा हाम्रो जस्तो देशमा स्थानीय चुनाव पोलिटिकल झन्डाको आधारमा नगरौँ, किनभने ग्रुपिजम हुन्छ, तपाईँलाई डिभाइड एन्ड रुल हुन्छ, त्यसको आधारमा नेताले दुरुपयोग गर्छ। एउटा समाजमा चाहिँ नि हाम्रो समाज मिलेर बसेको विश्वको सबैभन्दा राम्रो समाज हो हाम्रो। यस्तो परिवार, यस्तो समाज विश्वमा कोही पनि पाइँदैन, यस्तो सद्भाव भएको परिवार। त्यसकारण नगराउँ भन्न मैले यिनी कुराहरू राखेँ। यस्ता धेरै कुराहरू छन्, सीमान्तकृत वर्गहरू छ, त्यसलाई चाहिँ राज्यले जो जिम्मा ल्याऊ, यस्ता कुराहरू शिक्षा स्वास्थ्यदेखि हामीले धेरै कुराहरू राखेका हौँ। सबै कुरा हामीले भने जस्तो भएन, किनभने हाम्रो लिडरसिप त्यति गहिरो चिन्तन फार साइटेड थिएन। हाम्रो भनेको काङ्ग्रेसको होइन, नेपालको लिडरसिप एकलाई एउटा व्यक्तिलाई अब तपाईँलाई पनि यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार नराखिएको जो संविधानको कुरा गर्नुभयो, प्रतिनिधि सभा सदस्यहरू मुलुकप्रति जिम्मेवार भएनन् भने, तलब र भत्तामा मात्रै रमाउने स्थिति भयो भने, अनावश्यक झमेलामा फसिरहे भने, त्यो जबरजस्ती भङ्ग गर्न नसक्ने, विघटन गर्न नसक्ने, अनि त्यस्तो अवस्थामा त्यो सरकारलाई कतिपय सवालमा काम गर्न पनि बाधा व्यवधान खडा गर्ने। उदाहरणका लागि कोभिड-19 को यत्रो समस्या रह्यो, नेपाली जन यति दुखी भए, कोभिडका बारेमा त्यो प्रतिनिधि सभा सदस्यहरू अर्थात् सांसदहरूले के काम गरे, कहाँ गएर तिनले के काम गरे, यी यावत अवस्था छन्। जब त्यसले आफ्नो औचित्य पुष्टि गर्दैन, जबरजस्ती भङ्ग नगर्ने, कि भत्ता तलब मात्रै खुवाएर राखिराख्ने सधैँ। एउटा एकदम हजुरले उठाएको कुरा राम्रो। एउटा कुरा के हुन्छ भने यसलाई यो तरिकाले हेरौँ, हाम्रो संविधान त हामीले 4औं-5औं स्थानमा हामीले संसद विघटनको कुरा गरेका छौँ। तर राजनीति शास्त्रमा एउटा दर्शनशास्त्रमा एउटा प्रश्न उठ्छ कि बहुमत प्राप्त प्रधानमन्त्रीले वा राष्ट्रपतिले मैले काम गर्न सकिनँ, मैले जनादेश ल्याउँछु भन्ने प्रश्न यो बाँकी रहन्छ। यसमा मेरो कुनै तर हामीले के कुरा बुझ्नुपर्छ भने अर्को कुरा, हामीले बनाएको संविधानमा त चेक एन्ड ब्यालेन्सको व्यवस्था छ नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। प्रधानमन्त्रीले वा राष्ट्र अध्यक्षले कमजोरीहरू भने त अब यसको व्याख्या त संविधानको व्याख्या त न्यायालयले गर्छ नि। न्यायालयले गरन्छ नि, सडकमा नारा जुलुस गर्नुपर्ने, गाली गर्नुपर्ने, अनावश्यक शब्दहरू पढ्नुपर्ने आवश्यकता हुँदैन। एक तपाईँलाई मैले भन्छु, न्यायालयले यसलाई गर्छ, किनभने हामीले त्यसको जिम्मा न्यायालय पनि बनाएका छौँ। तेस्रो कुरा, न्यायालयलाई पनि तपाईँलाई मन परेन वा न्यायालयले गरेको कुरा पनि हामीले प्रश्न उठाउन थाल्यो भने अन्तिम अधिकार त जनताले दिएको नासो सरकार बनाउनलाई दियो। सरकार जलेसुकै बनाओस्, त्यो नासो फेरि जनतासित फर्किन्छ।
होइन। त्यस कारण यस्तो यो सिस्टम छ, यो सिस्टमलाई चलाउने मानिसहरू योग्य हुनु पर्यो, सक्षम हुनु पर्यो, दूरदर्शी हुनु पर्यो, इमान्दार हुनु पर्यो, नैतिकवान हुनु पर्यो। सवाल यो हो। त्यस कारणले यो एउटा प्रश्न छ। दोस्रो प्रश्न हजुरले तलब खुवाएर मात्रै राख्ने भन्ने जो भन्नुभयो, संसारमा 40% मान्छे समावेशीबाट तल्लो सदनमा ल्याइसकेपछि त्यो बिग्रिन्छ नि। त्यसमा हामीले क्षमता जस्तै मैले पहिला पनि भनेको छु, स्किल खोजेको भए यो स्थिति हुन्थेन। नेताहरूले चोइस गर्दा स्किल रोजेको भए यो स्थिति हुँदैन। मानिसहरू नेताहरूले स्किल रोज्नु भएन, आफ्नो गर्नुभयो, आफ्नो गुटको गर्नुभयो, पैसाको आधारमा आइसकेपछि स्वतः यसको कमजोरी आउने भयो र सिङ्गो संसदमाथि, सिङ्गो सरकारमाथि, सिङ्गो नेसनमाथि प्रश्न उठ्ने भयो। यही नै कुरा। अब जुन अवस्थामा नेपालको राजनीति धरापमा भन्ने भाषा मैले प्रयोग गरेँ, झन्डै झन्डै सायद धरापको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएको छ, आधा आधा जस्तो देखा पर्छ अहिलेको तस्बिर हेर्दा, फ्याक्क विभाजित छ। नेपाली काङ्ग्रेस अब कुन बेला के गर्छ, कुन बेला के गर्छ, काङ्ग्रेसको धेरै पत्तो भेउ पाइँदैन। अनि अर्को तेस्रो पार्टी छ जनता समाजवादी पार्टी, ऊ पनि यसो दाउ हेरेर बसेको यथास्थिति देखा पर्छ। नेपाली जनता जुन समस्याबाट गुज्रेका छन्, जनताको त्यो समस्या प्राथमिकतामा छैन। नेपाल देशमाथि विदेशीहरू गिर खेल्न थालेको तस्बिर देखा पर्छ, उत्तर दक्षिण पश्चिमा साराका सारा। अनि साराका सारा मानिसले यिनलाई चाहिँ तिमी नै भगवान हौ, तिमीहरू नै सबै चिज हौ भनेर, चाहे तपाईँको पार्टी होस्, चाहे नेपाल कम्युनिस्ट पार्टी नेकपा होस्, या अर्को दाबी गर्ने मधेस केन्द्रित या जनता समाजवादी पार्टी जे भनेर इङ्गित गर्नुहोस्, यही पक्षलाई मात्रै हेरिरहने कि जनताको समस्या हाम्रो एज ए होलमा यो राष्ट्रको जुन समस्या छ यसलाई पनि ख्याल गर्नुपर्ने। सधैँ राजनीतिक लडाइँ विगत लामो समयदेखि भनिएको हो, यो हाम्रो देश समृद्ध नहुनुको पछाडि, नेपालीहरूले दुःख पाउनुको पछाडि बहुमतको सरकार भएन, त्यसकारण राजनीतिक अस्थिरता भयो। अनि बाधक पक्षहरू विभिन्न थिए हिजोका दिनमा, त्यसकारण जस्तै राजा बाधक थियो भनेर भनिन्थ्यो, त्यो पनि रहेन। अनि अहिले यो रणाको यो कन्तबिजोग, यो विदेशीहरूको चलखेल हुँदा हुँदा प्रधानमन्त्री को राख्ने को नराख्ने दक्षिणको कुनै एउटा कूटनीतिज्ञले बोल्न थालेको पनि, लेख्न थालेको, त्यो नेपाली समाजमा चर्चा बहस विषय सोनाम धन्ने कथित लट्ठक बुद्धिजीवीहरू त्यही विषयमा चर्चा पनि गर्न थालेका छन् भनेपछि तपाईहरूले कस्तो सिस्टम ल्याउनु भयो र के गर्न खोजे बताइदिनुहोस् त। हामीले ल्याएको तपाईँले यति धेरै गम्भीर प्रश्नहरू यहाँ उठाउनु भएको छ, स्मरणको निम्ति पनि अलि अप्ठ्यारो हुन्छ, धेरै अप्ठ्यारो हुन्छ। तर हामीले के हो भन्नुहुन्छ भने, हामीले नेपालमा 2046 सालमा राजा विकासको बाधक हुन् भनेर हामीले राजालाई एउटा बन्धनभित्र राख्यौँ, संवैधानिक दायराभित्र राख्यौँ। 62-63 को आधार आन्दोलनबाट राजा नै विकासको बाधक हो भनेर हामीले राजालाई नै हटाइदियौँ। यो धर्म बाधक हो भनेर हामीले धर्मनिरपेक्षता नै बनायौँ। होइन यो सिंहदरबार बाधक हो, सिंहदरबारको अधिकार गाउँमा जानपर्छ भन्ने पनि गरेर पनि हामीले त्यो गऱ्यौँ। होइन समावेशी भएन, सरकार सञ्चालनको निम्ति हरेक समूह वर्ग जात भाषीको प्रतिनिधित्व भएन भनेर त्यसलाई पनि हामीले गऱ्यौँ। हामीले के छ, यो सबै गरेपछि विकास हुन्छ भन्ने कुरा हामीले सोच्यौँ। तर हामीले के सोचेनौँ भने विकासका निम्ति नेता इमान्दार हुनुपर्छ, अनुशासित हुनुपर्छ, मूल्य मान्यतामा आधारित हुनुपर्छ र मोरल हुनुपर्छ भन्ने जुन थ्योरी हो, जसरी भन्यौँ नि, हामीले गर्न सकेनौँ। जस्तो फर एक्जाम्पल हजुरलाई भन्छु, मैले अहिले विश्वको सबैभन्दा धेरै देशहरूमा हेरेको छु। हाम्रो त धेरै ठुलो राम्रो सुन्दर देश हो, सबै मिलेको देश हो। मैले विश्वमा सबैभन्दा फास्ट डेभलप कसले गर्यो त अहिलेको एजमा? अमेरिकाले गरेको हेऱ्यो कि यो 4-5 वर्षको मैले हेर्दाखेरि मेरो देशमा 30 वर्षमा मैले सीमान्तकृत वर्गलाई सुन्न पाइनँ। मैले केवल राजनीति मात्रै गर्यो, राजनीतिले अरू अवयवहरू चलाउन सकेन नेपालमा। भले हामीले संविधान बनायौँ, यसलाई हामी गौरवपूर्ण तरिकाले गर्छौँ, तर संविधानले त मेरो गरिब जनतालाई शिक्षा स्वास्थ्य खान त दिँदैन नि। अहिले कोभिडको बेलामा 2/3 पाएको कम्युनिस्ट पार्टीको सरकार छ। उनीहरूले जनताले औषधि पाउनुपर्छ,
यत्रो विदेशबाट नेपालीहरू युवा युवतीहरू देशभित्र आएको छ, यिनलाई राख्नुपर्छ र भोकमरी बढ्दैछ। यिनीहरूले एक दिन पनि छलफल गरेर न तपाईँको नेपालको मिडियामा आएर जहिलेसुकै मन्त्रीको निम्ति, एम्बेसडरको निम्ति, संवैधानिक निकायको निम्ति एउटा नियुक्तिको निम्ति कम्युनिस्ट नेताहरू झगडा गर्दै बसे। त्यही झगडाले आज यो परिणति भयो, उहाँहरूको विभाजन भयो, यस्तो स्थिति भयो। र मैले भारतमा केजरीवाललाई हेरेँ, दिल्लीमा हाम्रो जस्तो समान पपुलेसन भएको देशमा हेर्दा एउटा हाफ सामान्य जाँघाइस र प्यान्ट लगाउने, निलो मफलर लगाउने मान्छेले 4 वर्षमा जनतालाई फ्री पानी, 200 युनिट बिजुली फ्री, शिक्षा स्वास्थ्य फ्री, सबैलाई कसैले पनि पैसा तिर्न नपर्ने, प्राइभेट स्कुल र निजी स्कुलमा सरकारी स्कुल र निजी स्कुलमा सरकारी स्कुल बेटर र वृद्धहरूलाई संसार तीर्थयात्रा गर्न फ्री, वाइफाई फ्री 4 वर्षमा गर्न सकिँदो रहेछ। हाम्रा भाषण गर्ने, नचाहिने कुरा गर्ने, जनतालाई बन्दुक बोकाइदिने आफ्नो स्वार्थका निम्ति, करप्सनमा लाग्ने। त्यस कारण यो व्यवस्था नराम्रो होइन, हामीले अगाडिको दुनियाँमा सबै दुनियाँमा सबैभन्दा राम्रो हो। तर हाम्रो लिडरसिप अत्यन्तै सक्षम भएन यस कुरालाई यसरी हेरौँ। अर्को पनि तपाईँलाई सडकमा आयो कि अहिले सडकमा तपाईँलाई यो क्राइसिसले गर्दा, यो व्यथितिले गर्दा राजा आऊ, देश बचाऊ, मेरो धर्मको सुरक्षा गर भन्ने जुलुस नारा पनि अत्यधिक ठुलो रूपमा आयो। तर त्यसलाई कस्तो भयो भने त्यो पनि उत्तिकै च्यालेन्जिङ रूपमा आएको छ। मैले यसलाई कसैलाई मिनिमाइज गर्दिनँ, त्यो पनि यसरी च्यालेन्जिङ रूपले आयो, यसरी स्वतःस्फूर्त जनताहरू सडकमा आयो। तर त्यसलाई राप्रपाले गएर आफ्नो झन्डा र आफू चिफ गेस्ट हुँदाखेरि त्यो अभियान तल पर्यो। त्यो के हुँदो रहेछ भन्नुहुन्छ भने अल द डिपेन्ड, जनताको मौलिकता, जनताको चिन्तन, जनताको भावना जो छ नि त्यो पनि व्यक्तिमा भर पर्दो रहेछ, नेताको अनुहारमा भर पर्दो रहेछ। यो सबै व्यथितिहरू नेतृत्वको महत्त्वाकांक्षा। जस्तो भन्नु आज कम्युनिस्टहरू हिजो एक दिन अगाडि केपी ओलीजी नायक हुनुहुन्थ्यो, आज सडकमा लगाएका नारा हेर्दाखेरि यिनीहरूसित भाषा शैली पनि त रहन्छ नि, आफ्नै उहाँकै अनुयायी हिजो कार्यकर्ता त्यो गरिरहेछ। फेरि हिजै केपी ओलीजीले प्रचण्डजीलाई त्यत्रो फोन गर्नुभएको छ, के छ सीताजीलाई, कस्तो छ। शङ्कर पोखरेलजी भन्दै हुनुहुन्छ कि अहिले पनि प्रचण्डजीले त्यो अभियोग पत्र चाहिँ विथड्र गर्ने भने मिल्न सक्छ भन्नुभएको छ। अर्को सडकमा त्यत्रो छ भने कम्युनिस्टहरूसँग एकदम उग्रता, उदण्डता, अराजकता, यो व्यवहारले गर्दा सबै राम्रा कुरा पनि व्यथितिको रूपमा लगेको छ। एक अर्को कुरा काङ्ग्रेसले भन्नुभयो, यो एकदम सही सवाल हो। काङ्ग्रेसले हरेक समयमा निकास दिएको हो नि, निकास मात्र दिएको होइन, आज राष्ट्रिय मेलमिलाप दिवस हो। विगतमा कस्तो होइन, मैले यहाँ भन्दै जान्छु, राष्ट्रिय मेलमिलाप दिवस हो। बिपीको 7-7वटा तपाईँलाई फाँसीका फन्दाहरू थिए। राष्ट्रिय एकता र स्वाधीनताका निम्ति भनेर बिपी नेपाल आउनुभयो, राजासित कुरा गर्नुभयो। राजाले मण्डलीहरू त्यति बेलाको कस्तो प्रवृत्ति थियो तपाईँलाई थाहै छ। तिनीहरूले चाहिँ प्लेनबाट पनि बस्न दिएन, जेल जानुभयो। बिपी बिरामी हुनुभयो। फेरि राजाले स्वयं नै बिपीको औषधि गर्नुपर्छ भने अमेरिका पनि पठाउनु, कस्तो सद्भाव थियो। बिपी लन्डन आउनुभयो, इन्टरभ्यू दिनुभयो। आउँदाखेरि चाहिँ 2टा यज्ञबहादुर र भीमनारायणजीलाई फाँसी दियो, उहाँले दुःख मान्नु। तर उहाँले के भन्नु भने राजालाई त्यो पाठमा जान दिँदै हुँदैन, अझै पनि सँगै राख्नुपर्छ, किनभने मेरो स्वार्थ भनेको देश रहे राजा रहन्छन् होइन, र देश रहे मेरो प्रजातन्त्र रहन्छ। त्यस कारण हामी दुइटै मिल्नुपर्छ नेसनको। किनभने अरू देशहरूमा सिक्किम होस्, तिब्बत होस्, सबै इलिमिनेट राष्ट्रको रूपमा इलिमिनेट हुँदैछ, मेरो देश त्यहाँ नपरोस् भन्ने थियो। त्यो सद्भाव प्रेम थियो। अहिले त आज भर्खर तपाईँलाई मसित मिलेन भने बा सडकमा जे मनलाई गाली गरिदिन्छ, उग्र उदण्डता। एकैछिन भोलि भेट हुन्छ कि भोलि मिल्नपर्छ कि भन्ने छैन कम्युनिस्टहरूमा। यसलाई काङ्ग्रेसले त्यो सदाशयता, बिपीको त्यो गम्भीरताबाट हुर्केको पार्टी हो। यसले नगरेको पनि होइन। तपाईँलाई यत्रो हत्या हिंसा भयो, 17,000भन्दा बढी मान्छे मारियो, धेरै कङ्ग्रेसलाई भोट हाल्ने मान्छे मारिए, भरे नेपालीहरू मारिए। यसमा मेरो केही भन्नु छैन। तर त्यस्तो पार्टीलाई, प्रचण्डलाई ल्याएर हामीले निकास पनि दिएका हौँ।
संविधान बनाउने कुरामा प्रचण्डजी उहाँहरू माधवजी प्रचण्डजीहरू कहाँ त्यो मान्नुहुन्छ र हामीले काङ्ग्रेसलाई यो पथमा हाम्रो पथमा हिँडायो पो भन्नुहुन्छ एकदम प्रचण्डजी योलाई मैले यसको जवाब प्रचण्डजी बाबुरामजी झलनाथजी माधव नेपालजी प्रधानमन्त्री हुनुभयो पहिलो संविधानबाट उहाँहरूले चर्को बोल्न सक्नुभयो उग्रता प्रदर्शन गर्न सक्नुभयो गरिबका छोरालाई बन्दुक बोकाउन सक्नुभयो तिनको नाममा आफू प्रधानमन्त्री हुनुभयो तर संविधान त बनाउन सक्नु भएन नि बाबुरामजीको बेलामा आएर न्यायाधीश खोल्न पर्यो नि तर दोस्रो संविधान सभाबाट एउटा व्यक्ति आउनुभयो सुशील कोइराला चुच्च दाढी पारेको सम्पत्ति कति छ भन्दा 2टा मोबाइल फोन गृहस्थीविहीन व्यक्तिले नेपालको संविधान बनाएको नि हामीले यो शान्तिको पनि निकास दिउँ हामीले संविधानको पनि निकास दिउँ भलै प्रश्न उठ्न सक्छन् तिमीहरूले बनाएको संविधान भन्दा समयअनुसार परिवर्तन हुन्छ जनताको आवश्यकता तर संविधान त बनाउनु भयो कि संविधान यो देशमा थिएन र कतिवटा कस्तो संविधान बनाउनु भयो त त्यो आँखा नदेख्नेले कान नसुन्नेले हात्ती छामे जस्तो के हो एउटाले भन्छ एक खालको अर्कोले भन्छ अर्को खालको अनि त्यो संविधानले के दियो त नेपालीलाई भन्ने प्रश्न आयो नि त जुन अवस्थामा जुन कन्तबिजोग अभिगतबाट नेपालीहरू गुज्रिरहेका छन् संविधानका मौलिक हकमा अधिकांश चिज राखिएको छ तर दियो अब यस्ता नारा यस्ता भाषण अनि यस्ता चरित्रले मात्रै चल्छ त नेपाली जनले स्वीकार्छन् ग्रहण गर्छन् सधैँ अनि सधैँ जनताले स्वीकार गर्दैन यस्ता निकम्मा अविवेकशील नेताहरू झुन्झने समाजमा यस्ता प्रश्नहरू उठ्दै रहन्छन् हाम्रो मात्र देशमा मानव समाजमै उठ्छन् त्यस कारण विवेकशील नेतृत्व हुनुपर्छ भनेको मैले त्यसकारण हो आज त्यो समस्या नेपालमा आएको छ अहिले क्राइसिस आएको छ अब यो क्राइसिस जुन नेपालमा आइरहेको छ अत्यन्त डेन्जर पनि छ यसलाई अवसरको रूपमा पनि लिनुपर्ने छ डेन्जर कसरी छ भन्नुहुन्छ यो सबै भत्ताभुङ्ग हुनसक्छ अहिलेको प्रणालीले हुनसक्छ नयाँ शक्ति पनि आउन सक्छ किनभने मैले जबरजस्ती बोलेर त हुन्न नि जनताले यो पटक्कै मन पारेका छन् सधैँ झगडा जनताको हितको कुरा छैन जनताको आवश्यकताका कुरा छैन दुनियाँको चुनौतीको कुरा छैन विदेशीहरूको यत्रो चलखेल छ स्वाभिमानी नेपाली हो नि स्वाभिमानी नेपालीमा कोही आज के भनिदिएको छ आज एउटा भारतबाट एउटाले भनिदिएको छ कि अब केपी ओलीको विकल्प खोजिँदैछ भनेर बोलिदिन्छ अर्को आछ ल कम्युनिस्ट तिम्रो मिल भन्दै आइरहेको छ यो भूमि होइन यो भूमि त वीर गोर्खालीहरू बनेको भूमि हो यो भूमिमा चलखेल गर्दाखेरि नयाँ डेन्जरस पोजिसन पनि आउनुपर्छ तर हाम्रो जेनेरेसनले यसलाई अवसरको रूपमा कसरी लिने होला भन्ने हुन्छ जस्तै भर यदि गिरिजाबाबुले मध्यावधि नगरिदिएको भए 52 सालमा नगरिदिएको भए शेरबहादुरजी आउँदैनथे नयाँ नेता उहाँको वर्गले हुन्थ्यो अहिले चाहिँ उहाँले चाहिँ यो गरिदिएको कारणले नयाँ नेतृत्व ल्याउने हो कि चुनावबाट यिनीहरूलाई विस्थापित गर्ने कुराहरू खोज्ने हो कि अवसर पनि खोज्न पर्यो नेगेटिभ मात्रै कुरा गर्ने सधैँ यिनका झगडा यिनका टन्टप मैले कस्तो तपाईँलाई मैले एउटा कुरा ओलीजीको प्रतिनिधि सभा विघटनसँगै नयाँ नेतृत्वको सम्भावना होइन यो जति खतरनाक छ नि त्यत्तिकै अवसर पनि हुन पर्यो किन भन्नुहुन्छ भने हामीलाई एकदम चित्त दुखिएको छ नेपाली जनतालाई ओलीजीको सरकारको बेलामा पनि जनताले औषधि त पाएनन् नि जनताले आइसोलेसन त पाएनन् नि सधैँ कम्युनिस्ट पार्टीको सरकार झगडामा बस्यो नि त्यति मात्र होइन जीवरामजी झलनाथ जस्तो जिउँदो मान्छेलाई को नाममा ट्रस्ट खोलेर 72 करोड चाहिने सर्पा पाल्नलाई दिने त्यति बेला हामी कहाँ छौँ नभन्ने वाइट बडीलाई चाहिँ कारबाही गर्न पार्लियामेन्टले तपाईँले लेखा समितिले पठाउँदा त्यसलाई रोक्ने त्यसका बारेमा हामी कहाँ छौँ यिनी एकजना पनि नबोल्ने अहिले आएर हामी यहाँ छौँ अरे जनतालाई दुःख दिँदा तिमी कहाँ थियौ त प्रश्न हामीलाई यो गरेका छन् नि तिम्रो जनताले आज कोभिड भएको एउटा मानिसले 50 लाखसम्म पैसा तिरेको छ अहिले कुन अवस्था छ देशको आज युवाहरूलाई नेपालमा राखौँला भनेका थियौँ सब बाहिर जान थाले यत्र तत्र सर्वत्र समस्या त मूलतः यो जुन अवस्था नेपालको छ नि यसको सर्जक को त्यस्ता एक्टर छन् जसले गर्दा यो देशमा यो हविगत यो कन्तबिजोग बनाइरहेको छ हिजोको चाहिँ बाधक पक्ष राजतन्त्र बन्यो हटाइदियौँ अब अहिले छलफल हुन थाल्यो बेजिङमा र दिल्लीमा छलफल हुन थाल्यो नेपालमा कसलाई प्रधानमन्त्री बनाउने कसलाई नेता बनाउने के गर्ने छलफल हुन थाल्यो यसको अर्थ भ्याकुम क्रिएट भएछ भन्ने अर्थ लाग्छ यो सबै घटनाले एउटा कुरा अत्यन्त हामीले बुझ्नुपर्ने कुरा छ
बिपी कोइरालाले म सोभरेन मुलुकको म प्रधानमन्त्री हुँ भन्नुभयो र चीनसित म भूपरिवेश देशबाट म मुक्त हुन चाहन्छु भनेर चीनसित 2टा सडक माग्नुभयो हो सितुङसँग माग्नुभयो किनभने ल्यान्डलक कन्ट्रीले सधैँ दुःख पाउँछ भनेर अर्को के हेर्नु म सोभरेन मुलुकको नेता हुँ भनेर पाकिस्तान र इजरायललाई दैत्य सम्बन्ध दिनुभयो यसले गर्दा एउटा छिमेकी हामीसित रिसायो त्यस कारणले नै यो कुग भएको यसलाई सामा इन्टरनल कुरालाई मात्रै हेर्न हुँदैन किनभने तर भलै त्यो परिस्थिति आज छैन किनभने ग्लोबलाइजेसनको कारणले मिडियाको विकासको कारणले टेक्नोलोजीको विकासले गर्दाखेरि ग्लोबल भिलेज बन्दैछ भलै यो कोरोनाले ग्लोबल भिलेजबाट फेरि सेपरेसन गर्दैछ तर अर्को कुरा पनि के हो भने चाहिँ अहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने मैले केपी ओलीजीलाई यो कुरा भनेको चीनसित पारमाणु सन्धि तपाईँले गर्नुभयो नक्सा जारी गर्ने भन्नुहुन्छ यस्तो अवस्थामा त नेपालको त्यो बिपीको कुरा हेर्दा त तपाईँ त हट्न सक्नुहुन्छ त्यसैले नेपालका नेताहरूको तपाईमाथि खतरा छ व्यापार तथा पारमाणु सन्धि सम्झौता चीनसँग गर्नुभयो नक्सा जारी गर्नुभयो कालापानी लिम्पियादुरा नक्सा जारी त्यसो हुँदा तपाईँलाई खतरा छ भन्ने कुरा गर्नु तर इमान्दार चाहिँ नि यस्ता कुराहरूमा शेरबहादुरजी इमान्दार हुनुहुन्छ कसैसित चल्नु न मैले भनेको कुरा त्यसकारण नेपालका नेताहरूको मुख सानो सानो छ बुझो लगाइदिनुहोस् यो मिलाएर मात्रै गर्नुपर्छ होइन भने त तपाईँ जानुहुन्छ यो अप्ठ्यारो परिस्थिति छ भनेर मैले उहाँलाई भनेको राजनीति विश्लेषण के भानुहुन्थ्यो त्यो अन्तर्राष्ट्रिय तागतले नेपालका नेताहरूलाई प्रयोग गर्छन् र अर्को अवस्था सिर्जना गर्छन् नेपालमा प्रयोग नहुने कमै मानिसहरू छन् अन्तर्राष्ट्रिय कुनै होइन तलको मान्छे हाई लेभलको मान्छे भए त राजनीति वार्ता हुन्छ नि तपाईँलाई पोलिटिकल लेभलमा कुरा भयो भने सल्भ हुन्छ हेर्नु मोदीजीको प्रधानमन्त्रीको लेभलमा कुरा भयो भने परराष्ट्र मन्त्रीको लेभलमा कुरा भयो भने त हाम्रा धेरै त कर्मचारी तन्त्रमा आधारित छन् नि नेतृत्व चुनाव भन्ने उम्मेदवारले भन्ने पैसाले भन्ने मन्त्री बनाइदिए भन्ने लेभल छ नि त यसले गर्दाखेरि त तपाईँलाई ऊ खेलिदिएको हुन्छ कि सानो बुद्धि सानो चित्त भन्ने हुन्छ नि त त्यस कारणले गर्दा प्लेयरहरू धेरै छन् यो कुरा पनि मैले कङ्ग्रेसको पार्टी सभापतिजीलाई मैले विनम्रतापूर्वक निवेदन गरेँ हामीले प्लेयर को हो भन्ने जान्दैनौँ पूर्व प्रधानमन्त्री भइसकेको पटकमा उहाँले चिन्नुहुन्छ कोही त प्लेयर त्यसको आधारमा यसको संरक्षण गरौँ त्यसलाई कसरी गर्नुपर्छ भनेर हामीले गरेका छौँ त्यसकारण नेपाल सधैँ अरूको गोटी बन्यो यो गोटीबाट मुक्त गर्नुपर्छ यो मुक्ति गर्नको निम्ति सोभरेन मुलुकको सोभरेन स्वाधीन म यो देशको प्रधानमन्त्री हुँ म यो देशको नागरिक हुँ भन्ने भावनाको विकास गर्नुपर्छ त जुन अवस्थामा हामी पदार्पण गरेका छौँ अहिलेको राजनीतिक अवस्थाको म कुरा गरिरहेको छु आजको तपाईँहरूको पार्टी राष्ट्रिय मेलमिलाप दिवस पनि मनाउँदैछ नेपाली काङ्ग्रेस बिपीले तय गरेको पथबाट उहिल्यै च्युत भएर अर्को पथतर्फ हिँडिसकेको छ त्यो यस्तो बेलामा बिपीलाई सम्झनु बिपीको तस्बिर राख्नु मेलमिलाप दिवसको औचित्य छ भन्नु यो आफैमा के भनेको काङ्ग्रेसले बताइदिनुहोस् त त्यति बेलाको एउटा एकदम राम्रो प्रश्न भन्नु त्यति बेलाको बिपीको बेलामा अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रहरू कोल्याप्स हुने राष्ट्रहरू बन्ने अवस्था थियो त्यो अवस्थामा एकातिर भारत थियो एकातिर तपाईँलाई चीन थियो एकातिर तिब्बत गइसकेको थियो एकातिर सिक्किम गइसकेको थियो त्यति बेला बिपीलाई नेपाल बचाउनु थियो बचाउनका निम्ति राजा र म एकै ठाउँमा हुनुपर्छ भन्ने थियो त्यो न थियो अहिले तपाईँ अहिलेको मेलमिलाप चाहिँ के सन्दर्भ अहिलेको मेलमिलाप त तपाईँ र मेरो बिचको मेलमिलाप हो नि तपाईँलाई जस्तै भन्नुहोस् हामीले यसरी बुझ्नुपर्छ पहिला भाला खुकुरी बनेको थिएन नि ढुङ्गाले लडाइँ हुन्थ्यो बन्दुक बनेको थिएन भाला र खुकुरीको बिचमा लडिन्थ्यो होइन बन्दुक बनेको थियो एटम बम रकेटहरू बनेको थिएन बन्दुकको प्रयोग हुन्थ्यो त्यसपछि यो यत्रो संसार मिडियाको डेभलप भएको थिएन त्यसबाट बमसम्म हुन्थ्यो अहिले त तपाईँको मिडियामा हामीले गरेपछि एकैछिनमा सैन्य हुन्छ नि सडकमा रेलिङ तोड्न पर्ने सडकमा जानुपर्ने हल्लामा गर्ने धेरै नारा लगाउनु पर्ने छ र एउटा मिडियाले सैन्य लगाएर एकैछिनमा ध्वस्त बनाइदिन्छ त्यसरी यी धेरै कुराहरू हामीले नपढेका नबुझेका हाम्रो सोचाइ नै हामी 21औं शताब्दीका भन्ने हामी त 14औं शताब्दीका जस्ता भएर न कसरी जाने भन्ने कुरा न त्यही पनि त्यस्तै बिपीको राष्ट्रिय मेलमिलाप पनि
नेपालको समृद्धिको निम्ति हो, प्रजातन्त्रका निम्ति हो, सबै मिलेर देश बनाऊ भन्ने नै हो। तर मेलमिलापको अवस्था काङ्ग्रेसले सिर्जना गरेको छ त, उसको निषेधको भावना उसको छैन अझै। पूर्वाग्रहको चरम रूप काङ्ग्रेसको नेतृत्वमा स्वयं पार्टीभित्रकै मानिसहरू हामी फलाना नेताहरूको पूर्वाग्रहको शिकार भयौँ, निषेधको भावना छ, अवसर भएन, खै के गरौँ भनेर कतिपय त पार्टी नै अलग बनाउन थालिसकेका छ। समान अवसर र न्याय हाम्रो पार्टीभित्र भएन। स्किललाई हामीले प्राथमिकता दिएनौँ। यसमा मैले एकदम यो मनन गर्छु। किन यस्ता नेताहरूको पछि किन लागिरहनु? तर यसलाई हामीले बनाउन पर्यो नि। तपाईँ वैकल्पिक पार्टी त जसले जतिसुकै गरे पनि बनाउन सक्नुहुन्न नि। अहिले तपाईँको नेपालको स्ट्रक्चरै त्यस्तो छ। शेरबहादुरजीले पार्टी फुटेर जानुभयो, सक्नुभयो र यही पार्टीभित्र फेरि प्रधानमन्त्री र सभापति हुनुभयो अरे। वामदेवज्यूले फुटाउनु भयो, सक्नुभयो र अहिले अर्कोचोटि फुट्ने कुरा गर्दैछन्। यत्रो सशस्त्र क्रान्तिमा आएका तपाईँ वैद्यजीहरू हुन्छ, बाबुरामजी हुन्छ, अहिले विप्लवजीहरू आउनुभएको छ। कतिचोटि तराईका पार्टीहरू फुटे, तर अन्तिममा मिल्नै पर्ने अवस्था आउँदो रहेछ, जो देखियो नि नेपालको सुनिहरूमा हेर्दा। त्यसै कमी कमजोरी तर काहीँ न काहीँ त्यो अरूको दास जस्तो हुनुभन्दा तपाईँको काङ्ग्रेसमा लागि परेका केही मानिसहरू अहिले पनि मानिस सम्झन्छन्, जस्तै विदुर पौडेल, बलदेव शर्मा मजगैयाँ लगायतका कतिपय मानिसहरू अहिले काङ्ग्रेसमा छन् कि कहाँ छन् बताइदिनुहोस् त। भाइ एउटा कुरा, विदुर दाई पनि भिसीसम्म पुगेको मान्छे हो, तपाईँलाई बलदेव दाई पनि मन्त्री समेत भइसकेको मान्छे हो। यो त यस्तो हुन्छ, त्यो त भिन्न त पर्छ। लगायत भन्न खोजे उहाँहरू दुईजनाको मैले पार्टीभित्र यति धेरै मानिसहरू हुन्छ, काङ्ग्रेसभित्र पुरानो मान्छेहरू हुन्छ। यसलाई हामीले जसरी सम्मान गर्न पर्थ्यो हामीले गर्न सकेका छैनौँ। हामीले युवाहरूलाई नै सम्मान गर्न सकेका छैनौँ, त्यसको उपयोग गर्न सकेका छैनौँ हाम्रो पार्टीभित्र। होइन, काङ्ग्रेस जस्तो नरहने अर्कै जस्तो देखिन थाल्यो कि भन्ने चिन्ता मानिसहरू काङ्ग्रेसकै कार्यकर्ता। हरेक प्रश्नहरू उठ्न सक्छन्, तर प्रश्नको उत्तर अब हामीले पुराना नेताहरूलाई मात्रै औला ठडाएर होइन, हामीले दिनु पर्यो। अब हामीले दिनुपर्छ। यो अरू गुनगुन गरेर पनि हुँदैन। नयाँ नेतृत्वमा जान सक्छ त काङ्ग्रेस आएको आगामी महाधिवेशनबाट, अथवा नयाँ परिस्थिति विगतमा कम्युनिस्टहरूसँगको सहकार्य, सहयात्रा र दूरीका सवाल उप नयाँ धारणा विकास गर्ने, कतिपय विषय उप पुनरावलोकन अर्थात् पुनर्विचार गर्ने अवस्थातर्फ काङ्ग्रेस जान सक्छ त कतिपय राजनीतिक निर्णय उप। यस्तो राम्रो कुरा गर्नु, हामी जान्छौँ। अहिलेकै केन्द्रीय समितिमा पनि संसद विघटनपछि सँगै जाने कि नजान्ने भन्ने कुरा भयो नि। अब सँगै नजाने, कति बेला के गर्ने उनी यसो भरै हुँदो रहन्छ, सडकमा जाँदैन। अहिले हामी सँगै नजाने। कङ्ग्रेस एक्लै जान्छ, प्रतिनिधि सभा विघटनका भोलिको निर्वाचन भयो भने कङ्ग्रेस एक्लै लड्छ, भाग लिन्छ। तपाईँले हामीले त अदालतको सम्मान गरेर बसेका छौँ नि, हामीले बनाएको संविधान हो। अदालतको निर्णयलाई पर्खदै हुनुहुन्छ। हामीले अदालतले जे निर्णय गर्छ त्यसलाई सम्मान गरेर जान्छौँ। हामीले सडकबाट यो गर्छौँ उसो गर्छौँ भन्ने होइन, किन हामीले त्यो विधि र प्रक्रिया त अपाइ नै सक्यौँ। यसलाई हामीले सिद्धाइदिउँ भने त अरूले खेल्न पाउँछ नि। त्यसैले कङ्ग्रेसलाई हामीले करेक्सन गर्छौँ। जीवरामजी, म एकदम तपाईँलाई भन्छु, यसका कमी कमजोरीहरूलाई पनि हामी सुधार्छौँ, हामी पनि सुध्रिन्छौँ र हामी सुधार्न पनि लाग्छौँ। यसमा चाहिँ नि म तपाईँलाई यति कुरा बचाउँदै, यो अहिलेको राजनीतिक जुन तस्विर देखा पर्छ नि, एज अ होलमा यो सवाल उप काङ्ग्रेसमै एकमत देखा पर्दैन। काङ्ग्रेस आफै विभाजित छ। रामचन्द्रजी एउटा कुरा गरिरहनु भएको छ, शेरबहादुरजी अर्को कुरा गरिरहनु भएको छ। जस्तो तपाईँकै कुरा चाहिँ अलिकति डेमोक्रेटिक हिसाबले यसरी सोचिनुपर्छ है भन्ने तपाईँको अलग दृष्टिकोण उहाँहरूको भन्दा अलिक पृथक जस्तो देखिन्छ। यो के हो बताइदिनुहोस् त। कसले के भन्छ भन्ने छोडिदिनुहोस्। हाम्रो पूर्वीय दर्शनले हामीलाई हरेक प्रश्नको उत्तर दिएको छ। महाभारतको युद्धमा द्रोणाचार्य नघटिकन त युद्ध नजितिने भयो नि, होइन? एउटा हल्ला फैलाइयो कि युद्धमा कि अस्वस्थतामा मर्यो। अब द्रोणाचार्यलाई हट कसले हुन्छ भन्दा छोराको कारणले हुन्छ भनेपछि फैलियो। द्रोणाचार्यले कसलाई सोध्ने त सत्य हो कि होइन भनेर प्रश्न सोद्धा त्यति बेलाको धर्मराज सत्य बोल्ने युधिष्ठिरलाई सोधे, अस्वस्थतामा मरेको भन्दा युधिष्ठिरले भने नरवा कुञ्जरवा, तपाईँलाई सानो स्वरले भने, अस्वस्थतामा हत ठुलो स्वरले भने, र द्रोणाचार्यलाई आयो अस्वस्थतामा मर्यो, हतियार फाले मारिए।
कहिलेकाहीँ नेसनको हितको निम्ति नेसनको हितको निम्ति पनि सोलो हाई कति बेला बोल्नुपर्छ भने बोल्न पर्दो रहेछ नि त। विदेशी पनि यही हो नि, मेरो पार्टीका हितका निम्ति पनि बोल्नुपर्छ। यो हो मेरो पार्टीको हित। मैले अहिले भने नि मेरो पार्टीको हित अहिले निर्वाचन हुन सक्छ। मेरो पार्टीको हित संविधानलाई न्यायालयले यथार्थ निर्णय गरे हुन सक्छ। यो त लाग्न पर्यो नि। त्यसकारण यस्ता कुरा नबुझिकन एउटा कुरा गरिन्छ हाम्रोमा। त्यसकारण कसले के भन्छ भन्ने होइन, मेरो देशको हित हुनु पर्यो, मेरो जनताको हित हुनु पर्यो, मेरो पार्टीको हित हुनु पर्यो, मेरो संविधानको संरक्षण हुनु पर्यो। को नेताले के भन्छन् भन्ने कुरा होइन। यो चारवटा कुरामा मेरो पार्टी रहेको छ र रहनुपर्छ र यसमा हामी राख्छौँ। अनि संविधानको संरक्षण भयो त अहिलेको यो समग्र त हेर्नुहोस्, कहिले कहिले यस्तो क्राइसिस आउँछ, तर यसको संरक्षण त काङ्ग्रेसले गर्न पर्यो नि आफ्नो नेतृत्वमा बनेको संविधानलाई। अरू चाहिँ बुरुक बुरुक गरेर त भएन नि त। काङ्ग्रेसले यो संविधानको संरक्षण गर्छ। आवश्यकता परेमा काङ्ग्रेसको नेतृत्वमा परिवर्तन गर्दै पनि जानुपर्छ। हुँदैन भन्ने कुरा होइन, केही हुँदैन भन्ने कुरामा म छैन जीवन। काङ्ग्रेस पनि संविधानको संरक्षण गर्ने, कम्युनिस्ट पनि संविधानको संरक्षण गर्ने, जनता सडकमा जाने, यो अलिक के अचम्म भइरहेछ होइन? जनतालाई सधैँ मेरो स्वार्थका निम्ति जनतालाई सडकमा लैजाने, म सरकारमा हुँदा म कमाउन मात्र राख्ने, करप्सन गर्न राख्ने, अरू बन्दुक बकाउने बेलामा सबै गरिबका छोराछोरीलाई बन्दुक बकाउने, सडकमा निकाल्ने, उसको शिक्षा स्वास्थ्य पनि लुटिदिने, अधिकार पनि लुटिदिने, पद पराउने बेलामा आफ्नो गुट, आफ्नो वरिपरि, आफ्नो परिवारलाई लाग्ने ती नेता हुन सक्छन्। यो कोसीमा, यो ल्याबमा अब कार्यकर्ता पनि सही ल्याबमा आउनु पर्यो नि, चाहे हाम्रा पार्टीका हुन् चाहे कम्युनिस्ट पार्टीका हुन्। होइन भने मुलुक कसरी बन्छ? यस्तै तरिका यही प्रवृत्तिका नेतालाई तपाईँलाई बोकेर मुलुक बन्छ। जनता र कार्यकर्तामा चेतनाको स्तर त्यो ढङ्गले बढोस् भन्ने तपाईँले कामना मेरो गरे। पार्टीको ल्याब पनि राम्रो हुनु पर्यो, सही सिलेक्सन गर्न पर्यो, जनताको ल्याबलाई पनि हामीले मजबुत बनाउनु पर्यो। यो नगरिकन मुलुक अगाडि जानै सक्दैन। यो प्रवृत्ति, यो चिन्तन भएको लिडरहरूबाट कसरी हुन्छ? हामीले संविधान बनाएको 40 सालको आन्दोलन भने हामीले गरेका, त्योभन्दा 36 सालको जन्म सङ्ग्रहमा भने हामीले भएको पार्टी। हामी अत्यन्त मलाई मेरो पार्टीपट्टि गौरव छ, मेरो नेताहरूपट्टि। किनभने 36 सालको चुनावमा राजाले बनाएको चुनाव जन्म सङ्ग्रहमा हामीले भाग लिएको हो नि, लिएका हौँ। त्यो परिणामलाई त्यति बेला सारा मान्छेले विरोध गरे, सबै पार्टीले बिपीलाई नमान्न भने, तर बिपीले भने यो जनताले दिएको महत्त्व, यसलाई टेकेर जान्छु, यो परिणामलाई स्वीकार्छु भनेको होइन। लोकेन्द्र बहादुर र वामदेवजी गृहमन्त्री हुँदा बनाएको स्थानीय चुनावलाई पनि हामीले स्वीकार गरेका। धेरै मान्छेले मत हाल्न पाएका होइन, बक्सहरू त्यसै खोलिएका हुन्। किनभने कि त स्वीकार्नुपर्छ, हामी हरेक परिणामलाई स्वीकार्छौँ, भोलि हुने चुनावलाई पनि स्वीकार्छौँ, न्यायालयको निर्णयलाई पनि स्वीकार्छौँ। तब न प्रजातान्त्रिक सिस्टम आफ्नो अनुकूल भयो भने स्वीकार्ने, आफ्नो अनुकूल नभए नस्वीकार्ने। हिजो सँगै छ, राति सडकमा गएछ गाली गर्न। यो प्रवृत्ति, यो डेमोक्रेटिक कल्चर नै हो। यो त अराजकहरूको भिड हो, अराजकहरूको नेतृत्व, दुर्व्यक्तिको जस्तो प्रवृत्ति हो। यसको लागि हामीले अन्त गर्नुपर्छ, त्यो हामीले गर्नुपर्छ, त्यसलाई काङ्ग्रेसले गर्नुपर्छ। तिमी झगडा गरेका कम्युनिस्ट अब आऊ, फेरि आऊ, सँगै बसौँ, यो मुलुकलाई अब बाहिर जान दिनु। ल एन्ड अर्डर अब लागू गर्नु पर्यो देश। ल एन्ड अर्डर लागू नगरेको कारणले नै भएको भ्रष्टहरू ठुला नेता हुने, दलालहरू ठुला नेता हुने, राष्ट्रवादीहरूले दुःख पाउनु पर्ने, आफ्नै पार्टीभित्र को आफ्नै नेता को भन्ने कुरा अन्यल भयो नि त देशमा। त्यसकारण फेरि नयाँ वर्गले नयाँ चिन्तन हामीले सुरु गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। माधवजी प्रचण्डजीहरू एउटा प्रयत्न गर्दै हुनुहुन्छ, सडकबाटै केही नयाँ निर्णय गरौँ, दबाब सिर्जना गरौँ, त्यसले सुप्रिम कोर्टलाई पनि काहीँ न काहीँ प्रभाव परोस् र प्रधानमन्त्रीको यो कदम प्रतिनिधि सभा विघटन असंवैधानिक छ भन्ने दृष्टिकोणका साथ सडकमा। जब तपाईँहरू नेपालको राजनीतिक परिवर्तन जो भन्नुहुन्छ नि तपाईँहरू, त्यो परिवर्तनमा कम्युनिस्टहरूसँग सहकारी गरेर हिँड्नुभयो, 12 बुद्धे दिल्ली सहमति पनि भयो, नेपालको राजनीति यो ठाउँमा पदार्पण गर्यो भने अहिले माधवजी प्रचण्डजीहरूसँग कुम जोडेर हिँड्न तपाईँहरूलाई के भापते? मैले 3टा कुरा अनुभव सुनाउँछु, बताउनुहोस् न। एकदम गम्भीरतापूर्वक। हामीले 46 सालको आन्दोलन गऱ्यौँ, सबै बाहिरका नेताहरूलाई बोलायौँ। भारतले राजासित ठुलो बार्गेनिङ गर्न थाले। त्यति बेला चन्द्रशेखरले भारतको पार्लियामेन्टमा उठेर बोल्नुभयो,
नेपाल प्रजातान्त्रिक प्रक्रियामा जाँदैछ अहिलेको आवश्यकता अनुसार। यदि भारत सरकारले राजासित जबरजस्ती कुनै सम्झौता गर्यो भने त्यो हामी मान्दैनौँ भने अप्ठ्यारोको बेलामा सबैले झुकाउन खोज्छ, धेरै लिन खोज्छ यो कुरा। यसमा अन्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यस्तै बिपी कोइराला नेसनल रिकन्सिलिएसनको लाइन लिएर नेपालभित्र बनाउँदाखेरि जगजीवन रामले भेट्न आउनुभयो। म मिरमको खबर लिएर आएको छु भने त्यति बेलाको प्रधानमन्त्री इन्दिरा गान्धीको खबर लिएर आउँछु भन्दा मिरम र मेरो कुरा मिल्दैन, त्यस कारण म चाहिँ कुरा गर्न चाहन्न, मेरो देशमा जान्छु, थुनिए पनि मारिए पनि उही गर्छु भनेर भन्नुभयो। यो राजनीति, यो नेतृत्व आज चाहिँ हामीले आफ्नो स्वार्थका निम्ति जे पनि गर्दिने। र कम्युनिस्टका साथीहरूले के गर्नु भने यत्रो 17,000 भन्दा बढी मान्छेहरूको रोल्पाका मगर समुदायलाई बन्दुक बोकाए, त्यसपछि देशभरिका अरूले बोकाए। आज त्यसको अवस्था के छ, त्यो बोक्नेहरूको अवस्था के छ? अहिले हामी सडकमा गएर चाहिन्छ भने 46 सालको आन्दोलन गऱ्यौँ, 62-63 गऱ्यौँ, जनताको ती आन्दोलनमा आउनेहरूको अवस्था के छ? यो सबैको अन्त गर्नलाई संविधान बनायो होइन हामी सबै मिलेर, सबै पार्टी मिलेर गराएको भने संविधान अनुसार चल्न पर्ने। कहिलेसम्म सडक जाने त हामी? कहिलेसम्म नेपाली जनताको भोको पेट राख्ने? आज जनताले बाख्रा पालेको छ, मेरो बाख्रालाई सरकारले के दिन्छ, मेरो भैँसीलाई के दिन्छ, मेरो कुखुरालाई के दिन्छ, मेरो धानलाई के दिन्छ, मेरो कोदोलाई के दिन्छ भन्ने छैन। सरकारमा आएपछि त एउटा जनजातिले तपाईँलाई कोदाको रक्सी बनाउँछ, त्यसलाई चाहिँ नि तपाईँलाई पुलिस लगाएर फोडिदिन पठाउने। जुन कोदाले वीर गोर्खाली बनाएको तपाईँ संसारबाट पतित मूल्य ल्याएर नेपाली जनतालाई होली बहिनी खुवाउने यो कल्चर हो, संस्कृति हो। मातिएर उदन्न भएर अराजकता गर्न पाइन्छ? पाइँदैन। यसलाई हामीले रोक्छौँ। अब हामी रोकेर संविधान समयअनुसार आवश्यकताअनुसार हामी करेक्सन गर्दै जान्छौँ, आवश्यकताअनुसार हामी निर्णय गर्दै जान्छौँ, जनताको जनमतलाई मान्छौँ, न्यायालयले भोलि गर्ने कुराहरूलाई हामीले मानेर जान्छौँ। सडकमा अराजकता, फेरि ढुङ्गामुढा, फेरि रेलिङ तोड प्रवृत्ति र यो कल्चरको हामी अन्त गर्नुपर्छ, त्यति कुरा हो। सर्वोच्च अदालतको निर्णयलाई तपाईहरुले त्यससम्मलाई पर्खने अलिकति केही विषय पर्खनुपर्छ। तर जुन खालको अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ नि, कांग्रेस एक हिसाबले परीक्षण भएको छ। हिजो कम्युनिस्टलाई नेपाली जनले परीक्षण गर्ने अवसर प्राप्त गरे। अब आगामी दिनको जो राजनीति, जुन सिस्टम यही थेगियो भने, किनभने म सञ्चार क्षेत्रमा काम गर्ने मानिस भएको हुनाले विहङ्गम ढङ्गले हेरिनु पनि पर्छ। सबै खाले मानिसहरूको कुरा पनि सूचना पनि हामीलाई प्राप्त हुने हुनाले यदि यही सिस्टम, यही प्रणाली थेगियो भने, तर आगामी जो संसदको तपाईँ प्रतिनिधि सभाको कल्पना गरिरहनु भएको छ, अब त हङ पार्लियामेन्टमा जान्छ, बहुमत कसैलाई प्राप्त हुन्छ भन्ने त्यस्तो बलियो आधार कसैलाई छैन। कांग्रेसलाई अलिकति राम्रो लाभ हुन सक्ला, तर यसले राजनीतिक स्थिरता र समृद्ध नेपाल, सुखी नेपाली हुने सम्भावनालाई त समाप्त पारिदियो नि, होइन? लामो अनुभव, लामो व्यवहारबाट वर्तमान अहिले भएको लिडरहरूबाट सुखी नेपाली, समृद्ध नेपाल बन्न सक्दैन। त्यो देखियो लामो, योभन्दा कति देख्ने र? जे घटना भइरहेको छ राम्रोको लागि भइरहेछ भनेर सोच्छौँ। अब यही मार्गमा जान सक्छ भन्ने अर्थ लगाउँ, सही मार्गमा हामीले यसलाई, अब जे क्राइसिस नेपालमा आएको छ यो अत्यन्त डेन्जर पनि छ, यसलाई अवसरको रूपमा हामीले लिएर जानुपर्छ। अब त्यसले गर्दा नेपालमा नयाँ लिडरसिप आउन सक्छ। एक दोस्रो कुरा, आर्थिक रूपले पनि हामी अहिले अप्ठ्यारोमा छौँ। तपाईँलाई यो अत्यन्त अर्को, यो कसैले पनि नउठाएको कुरा छ। हामी अहिले निर्वाचनमा जाँदैछौँ, हामीले भ्याक्सिन किन्नु छ, यो कोभिडको एक मानवीय क्राइसिस बढ्दैछ, अझ 80 गुणा बढी कोभिड फेरि आउँदैछ। यसलाई रोक्न पर्ने अवस्था छ। हामीसित पैसा छैन, निर्वाचनमा जाँदा 16-17 अरब फेरि खर्च हुने स्थिति छ। यो क्राइसिस पनि छ। अर्कोतिर के छ भने यो राजस्व छ, जो राजस्व छ हामीले उठ्ने 9.5 खरब जति राजस्व, यो सबै यही स्ट्रक्चर, कर्मचारी र पोलिटिसियन वा प्रदेशको तलबमा जान्छ। हामी विकास गर्न सक्दैनौँ। त्यसकारण यसको मोडलमा चेन्ज गर्नुपर्ने आवश्यकता छ। यो कोभिडको बेलामा यसको बारेमा छलफल गर्नु पर्थ्यो। अब स्थानीय तह, मानवीय पक्ष, जनताका समस्या, राष्ट्रिय समस्या, यी विषय स्थानीय तह कसरी लैजाने, प्रदेशलाई कसरी लैजाने,
होइन, केन्द्रमा कति सदस्य बनाउने, यो तरिकाले सोचाइ हुन पर्थ्यो। किनभने आर्थिक रूपले पनि नेपाललाई धान्न पर्यो नि। अहिले अब त क्राइसिस त कहाँ पोलिटिकल क्राइसिस मात्रै हो र, आर्थिक क्राइसिस आउँदैछ, कल्चरल क्राइसिस आउँदैछ, सबै तपाईँको सबै अकुपाई भइरहेको छ, कल्चर धेरै बिग्रिसक्यो छ नि समाजमा। यसबाट हामीले एजुकेसनको त सबैभन्दा ठुलो क्राइसिस आउँदैछ, युवाहरूको यस्तो तहस नहस छ, युवाहरू बाहिर फर्केनन् भने यहाँ ठुलो फेरि अर्को विद्रोह हुने अवस्था छ नि त। तपाईँलाई तमाम भूलकाहरू त समाजमा निस्केका छन्। यो चुनौतीलाई समाधान गर्न यो प्रवृत्ति, यिनको चिन्तन, यिनको बोली, यिनको भाषा शैलीले हुँदैन। यो कुरालाई हामीले हेर्नुपर्छ। अब धेरै कुरा तपाईँ हामीले गर्ने धन्नले एउटा कुरा एकदम जीवरामजी, धन्नले सञ्चार माध्यमको विकास भएछ। भले कोही सञ्चार माध्यमहरू आफ्नो लहीमा लागेको सुनिन्छु, बिहानदेखि साँझसम्म एउटाको पुच्छर भनेर पैसा लिएका पनि देखिन्छन्। तर एक दुईटालाई भनेर यसले गरेको हाम्रा जुन आँखा खोलिदिएको छ नि, यो विकास भएछ र धन्नले यो अब हामी यो डेमोक्रेसी रहन सक्छ, हामीले अगाडि परिवर्तनका कुराहरूलाई अगाडि बढाउन सक्छौँ। प्रजातन्त्रको विकल्प छैन भन्ने तपाईँको दृष्टिकोण? प्रजातन्त्रको विकल्प छैन, तर यसलाई बचाएको छ नेपालको सञ्चार माध्यमले अहिले। अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ कि जुन ढङ्गले नेपालको राजनीति भएमा आएको यो विकासक्रमसँगै, राजनीति विकासक्रम हो नि त, हन्डर खाए पनि दुःख भए पनि मान्छे परिष्कृत हुन्छ, अझै सचेत हुन्छ, यो ढङ्गले जानुपर्ने रहेछ, हामीले यहाँ गल्ती गरेछौँ, हाम्रो नेतृत्वमा यो समस्या रहेछ, पार्टीहरूले यो समस्या विकल्पको बारेमा यस्तो सोच्छ, यावत मानिसमा त्यो चेतना जागृत हुँदैछ नि, त्यसकारण यो राजनीतिक विकासक्रमको क्रममा जुन ढङ्गले देशमा एउटा व्यापक राजनीतिक ध्रुवीकरणको सम्भावनाका मानिसहरू कुरा गर्छन्, राजनीतिक क्षेत्रका कतिपय पण्डितहरू पनि यो विषयतर्फ ध्यान केन्द्रित गर्न थालेका छन्। त्यो ध्रुवीकरणले ल्याउन सक्ने परिवर्तन नेपाली समाज कतातर्फ मोडिन सक्ने तपाईँ सम्भावना देख्नुहुन्छ? एउटा विद्यावारिधि गरेको एउटा असल विद्यार्थीको नाताले तपाईँ के देख्नुहुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयरहरूको अहिलेको अवस्था, नेताहरूको यो प्रवृत्ति होइन, यो प्रवृत्ति जनताहरूको फरक इच्छा र आकाङ्क्षा, उनका इच्छा र आकाङ्क्षा र अभावले नेपालको राजनीतिलाई मैले अहिले भर्खरै भन्न सक्दिनँ। 6-7 महिना यो किचलियो यस्तै भयो भने यो सबैलाई छोडेर नयाँ विकल्प आउन सक्ने सम्भावना छ, नयाँ शक्तिको उदय हुन सक्ने सम्भावना छ। मैले यसको यो देखेको छु। हस्, धन्यवाद छ यहाँलाई, बोलाउनु भयो, तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता, पूर्व सांसद। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.